आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आरम्भमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायणमान बिजुक्छे रोहित। श्री बिजुक्छे लामो समयदेखि नेपाली राजनीतिमा संलग्न एक अनुभवी व्यक्तित्व हुनुहुन्छ। 60 वर्षदेखिको नेपाली राजनीतिमा उहाँको इन्भल्भमेन्टलाई, उहाँको अनुभवलाई, नेपाली राजनीतिको उतार चढावलाई आजको हाम्रो कार्यक्रममा हामी उहाँकै आँखाबाट अलि मिहिन ढङ्गबाट केलाउने प्रयत्न गर्नेछौँ। सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। 60 वर्षदेखिको यत्रो लामो तपाईँको इन्भल्भमेन्ट जुन छ नेपाली राजनीतिमा, यो पछाडि कुन ऊर्जाले काम गरिरहेछ सर? मलाई त हिजो अस्ति मात्रै कलेजबाट निस्केको जस्तो लाग्छ। सायद आफूलाई बिर्सेरै होला। आफूलाई बिर्सेर भन्नुको अर्थ? जहिले पनि सक्रियता रहन्छ। आफ्नो उमेर र आफूलाई हेर्ने होइन, कामतिरै लागेको हुनाले मलाई त्यस्तो लाग्दैन। कहिलेकाहीँ आफ्नै उमेर बिर्सिन्छ नि त। तपाईँको यो इन्भल्भमेन्ट पछाडिको चाहिँ तपाईँलाई केले इन्स्टिगेट गर्यो? कहाँबाट तपाईँलाई लाग्यो अब म चाहिँ राजनीतिमा लाग्नुपर्छ भनेर? अब त्यो त अध्ययनले पनि भयो। अब अध्ययनले भन्दा किताबहरूमा विभिन्न देशका देशभक्तहरूको इतिहासहरू, जीवनीहरू हामीले पढ्दा हाम्रो देशको पनि कुरो त आउँछ हामीलाई, अनि हामीले पनि त्यस्तो गर्नुपर्ने रहेछ बच्चैदेखि। शिक्षकहरूको कारणले पनि अध्ययनले पनि त्यस्तो बनाएको हो। तपाईँ भक्तपुरमै जन्मनुभयो? भक्तपुरमै जन्मे। तपाईँको फोरफादरहरू पनि भक्तपुरबाटै हो? हो। कति भयो तपाईँहरू यहाँको बासिन्दा तपाईँलाई? अब मलाई थाहा भएको पैठान शाह आउनुभन्दा पहिलेदेखिको हाम्रो घर अहिले पनि बाँकी छ, अद्यावधि छ। अद्यावधि। सायद हाम्रा पुर्खाहरू वैशालीबाट आएको हुनुपर्छ भन्ने अनुमान छ। त्यो मल्ल राजाहरूकै सिलसिला हो। भक्तपुरले लामो समयदेखि आफ्नो कल्चरल हेरिटेजलाई रिटेन गरेर राख्न सकेको छ। समय बदलिँदो छ, यो कायम रहला जस्तो लाग्छ यहाँलाई? र संस्कृतिको बारेमा, कला र संस्कृतिको बारेमा चेत भएका मानिसहरू रहेसम्म त्यो जोगि नै रहन्छ। हुन त त्यो सरकारले धेरै ध्यान दिनुपर्ने हो। अब सरकार बदलिरहने, सरकारमा आएका कति नेताहरू या जिम्मेवार व्यक्तिहरूलाई त्यसको चासो नहुने हुनाले हामीले जसरी जोगाइराख्नुपर्ने हो त्यो जोगाउन सकिरहेका छैनौँ। तपाईँको ठुलो कन्ट्रिब्युसन छ त्यो एरियामा भनिन्छ, जस्तो खोपा कलेजको निर्माणदेखि लिएर त्यसमा पनि तपाईँको भूमिका रह्यो। तपाईँले पुस्तकै लेख्नुभएको छ 100 वर्ष पछाडिको भक्तपुर भनेर चाहिँ एउटा प्रोजेक्सन गर्नुभएको छ। के छ त्यो पुस्तकमा, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। अब त्यसमा म जेलमा थिएँ 45 सालतिर, अनि जगदीश शमशेरले एउटा लेख्नु भएको रहेछ भक्तपुर नाचगानको राजधानी भनेर, नाचगानको। र त्यो पुस्तकलाई हाम्रो गोविन्द प्रसाद लोहनीजीले जेल पठाइदिनु भयो। मैले हेरेँ, भक्तपुरको बारेमा उहाँको अध्ययन राम्रै रहेछ, अनि त्यो विषयमा 1-2वटा मेरो आफ्नो कमेन्टहरू थियो, त्यसलाई मैले लेखेँ र साथीहरूलाई पठाइदिएँ। साथीहरूले त्यसलाई छपाइदिनु भयो। अनि जगदीश शमशेरसँग हाम्रो नाता जोड्यो। अनि पछि जर्मनहरूले पनि भक्तपुरको विषयमा प्रोजेक्टमा काम गर्दाखेरि के कुरो थाहा पाएपछि यसलाई यसरी जोगाइराख्नुपर्ने रहेछ भनेर हाम्रो ध्यान त्यसमा गयो। र हाम्रो आफ्नो भनेको के हो? अब अहिले कोठामा हेर्दाखेरि बिजुली सुजुली सबै बाहिरकै हो। अब हामीसँग भएको भनेको हाम्रो आर्ट एन्ड कल्चर मात्रै हो। त्यो आफ्नो भने त्यो हो। र हरेक कला र संस्कृतिले त्यहाँको भूगोललाई, त्यहाँको पृष्ठभूमि, त्यो देशलाई, त्यहाँको जनताको हावापानी सबैले बताउँदो रहेछ भन्ने कुरा मेरो अध्ययनले बताएपछि अनि यसलाई जोगाउनु पर्ने रहेछ, हामी भनेको यही रहेछ भन्ने मलाई लाग्यो। त्यसकारण त्यसलाई लिपिबद्ध गरेँ मैले। मूलतः भक्तपुरको संस्कृति, विभिन्न विविध जीवनका आयामहरू त्यसमा ओगटिएका छन् त्यो पुस्तकमा। झन्डै त्यो छ। त्यो सानो छ तर अलिअलि साङ्केतिक रूपले, प्रतीकात्मक रूपले त्यसलाई प्रयोग गरेको छ।
60 वर्षदेखि तपाईँ नेपाली राजनीतिमा इन्भल्भ हुनुहुन्छ। यो 60 वर्षको लाई तपाईँले आजका मितिमा पछाडि फर्केर हेर्दा कस्तो लाग्छ तपाईँलाई? अब मैले कहिलेकाहीँ त काम गर्दै गएछ, नयाँ नयाँ काममा हामी इन्भल्भ भने हिजोको कुरो कति कुरो मैले बिर्सेको हुन्छु, तर नजानिने ढङ्गले मलाई ती कुराहरूले, त्यो अनुभवहरूले खचखचाइरहँदो हो। अनि मलाई थकावट छैन। जुन काम भए त्यसमा कोही कहिलेकाहीँ पस्ताउ हुन्छ, मलाई त पस्ताउ भयो भन्छ, मलाई त्यस्तो कहिले पनि भएन। किनभने जे गरेँ बुझेर गरेँ र समर्पणको भावनाले गरेँ। अनि अर्को कुरा, निस्वार्थ रूपले नै जनताको सेवा गर्नुपर्छ भन्ने भावनालाई जहिले पनि मलाई इन्सपायर गरिरहन्छ। हामी जे गर्छौँ आफ्नो निम्ति होइन भनेर। अनि मलाई अलिकति दिक्क पनि लाग्दैन, हामीले आफ्नो कर्तव्य पुरा गर्छौँ भने जस्तो लाग्छ। सर, यो पछिल्लो 60 वर्षको चाहिँ दरमियानमा तपाईँलाई के लाग्छ नेपाली राजनीतिले भोगेको सबभन्दा अप्ठ्यारो कालखण्ड कुन रह्यो होला? अब त्यसरी हेर्ने हो भने यो संविधान निर्माणकै विषय हो। संविधान निर्माणको विषयमा कतै हाम्रा राजनीतिक पार्टीका नेताहरूलाई संविधानको कुन धाराले के कसरी गर्यो भने दीर्घकालीन असर पर्छ भन्ने कुरामा कहिले पनि सोचेनन्, हो कि होइन? साधारण एउटा विधेयक पास गर्दाखेरि, एउटा ऐन कानुनको विषयमा छलफल गर्दाखेरि जसरी गम्भीर हुनुपर्ने त्यति पनि छैन। सायद विदेशीहरूको प्रभावले होला, या हामीले आफ्नो देशको विषयमा त्यसरी हल्का ढङ्गले हेर्नुहुन्न भन्ने चेत भएन कि के होला? त्यो कारण के होला? मलाई लाग्छ जिम्मेवारीको अभावै हो। देशप्रति र जनताप्रति माया छैन। के छ अहिलेको राजनीतिक नेतृत्व र चाहिँ तपाईँको दलहरू के प्रति जिम्मेवार देखाउँछ तपाईँले? ती पार्टीका नेताहरूमा पहिलो कुरो त आफ्नो सिद्धान्तप्रति पनि प्रतिबद्ध छैनन्। र जसरी एकजना पसलेले मालसामान बेचेको हुन्छ, त्यो मालसामान बेचेपछि जेसुकै होस् भने जस्तो हुन्छ, उसले जिम्मेवारी लिँदैन। त्यसरी नै हाम्रो नेताहरू जो सरकारमा गएका छन्, तीहरूमा आफ्नो मानिसहरूलाई काम दिने, फाइदा बेफाइदाको कुरो बाहेक देशको गम्भीर र पछि हुने विषयमा दीर्घकालीन सोचले काम गरेको छैन। राजनीतिक दलहरू अलि बढी राजनीतिक दलहरूभन्दा बढी कर्पोरेट हाउसेसमा परिणत हुँदै गएका हुन्। अहिले त्यो हुँदैछ। त्यो दुर्भाग्य हो। दुर्भाग्य हो। अब विदेशीहरूको कुरालाई इन्कार गर्न नसक्ने, देश हाम्रो हो, हाम्रो निम्ति बनाउने हो संविधान र सबै कुराहरू। तर विदेशीले सल्लाह दिनु भनेको विदेशीको हितमा हुन्छ। त्यो अब एक त अध्ययनमा गहिराई पनि छैन, जिम्मेवारी पनि छैन। त्यस हिसाबले हाम्रा जो जिम्मेवार पदमा बस्ने मानिसहरू साह्रै हलुका ढङ्गले काम गर्छन्। त्यसले त कहिलेकाहीँ अब प्रष्ट भाषामा आलोचना गर्नुपर्ने हुन्छ। मैले त्यो गरेको छु। मैले नगरे भएदेखि मैले आफूलाई ढाँटे जस्तो हुन्थ्यो। त्यस कारण कहिलेकाहीँ यो अलि खरो बोल्छ कि भन्ने लाग्छ। मिठो बोलेर, मसिनो बोलेर त्यो छुँदैन। अलि बाहिर मान्छेलाई त ठुलो स्वरले बोल्नै पर्ने स्थिति आएको हुनाले कहिलेकाहीँ यो खरो छ भन्ने आरोप पनि मैले सहेँ। उसो भए नेपाली राजनीतिको सबभन्दा सुखद क्षण कुन रह्यो त, त्यो बताइदिनुहोस् त। बरु आन्दोलनको बेलामा त्यो सुखद क्षण रह्यो। विभिन्न आन्दोलनमा हामी आफूलाई बिर्सेरै लाग्थ्यौँ। टार्गेट छ, यसलाई हामीले पुरा गर्नुपर्छ भन्ने। त्यस्तो बेलामा हामीले फाइदा लिने, सरकारमा जाने, हाम्रो योगदानको निम्ति हामीले चाहिँ दावा गर्ने, त्यस्तो कहिले पनि आएन। हाम्रो कर्तव्य हो, हामी नागरिक हौँ, देश र जनताको निम्ति हामीले काम गरे हौँ भने त्यो कर्तव्य बोधले हामीलाई खचखचायो। त्यो इन्सपिरेसन त्यसैबाट आउँदो रहेछ। आन्दोलनमा त सबै अरू राजनीतिक दलहरू पनि लागेका थिए नि, होइन? अब मुखले एउटा कुरा गर्ने, कामलाई अर्को कुरा गर्ने। जस्तो कि आन्दोलनको बेलामा बैठकहरू भइरहन्छ, त्यो निर्णय भइसकेका हुँदैन र खेसा तयार भइरहेको हुन्छ, झन्डै निर्णय अन्तिममा पुगेको हुन्छ।
अब कसैले अङ्ग्रेजी भाषामा कसैले हिन्दी भाषामा गएर खुरो त्यो सूचनाहरू अरूलाई बाहिर पठाइरहेको हुन्छ। त्यसबेला हामीले भन्छौँ अङ्ग्रेजीको तपाईँ राम्रो छ तर कसलाई बोल्दै हुनुहुन्छ यो, जबकि हाम्रो निर्णय टुङ्गिसकेको छैन। अब यस्तो स्थिति छ। यसले के थाहा हुन्छ भने जति गम्भीरता हुनुपर्ने हो, जति जिम्मेवारी हुनुपर्ने हो नेताहरूमा, त्यो आफ्नो जिम्मेवारी भन्दा पनि अरू कसैप्रति आफ्नो जिम्मेवारी र वफादारी निर्वाह गरेको हो कि भन्ने अनुभव गर्न थालेपछि अनि हामीले खडो रूपले आउनुपर्ने स्थिति आयो। यसले त हामीले चाहेको गन्तव्यतिर पुर्याउँदैन, खेल्ने ठाउँ हुन्छ, बाधाहरू आउने भयो। यो समाजले बुझेको छैन त्यो कुरो जस्तो लाग्छ यहाँलाई? समाजले बुझुन् भनेरै हामीले भाषामै भनेका छौँ। कति फलाना देशप्रति बढ्ता आभारी भयो, यो भएन, एकाधिकार पुँजी आयो, विदेशीहरूको भरमा काम गर्नुहुन्न भनेर त्यति भन्दा के भन्ने हामीले। अनि यो नेपाली समाजले तपाईँलाई किन जिताउँदैन त? उसो भए जित्नु त मलाई जिताएकै छ। तपाईँ सीमित हुनुहुन्छ नि। त्यसो भए सबै ठाउँमा जनताको चेतनाको स्तर र सङ्गठन समान भएन। त्यस कारणले अब हाम्रो देश त सानो देश भए पनि विभिन्न जात जाति भाषाभाषीमा विभाजित छन्। साथसाथै त्यहाँको विकासको स्तर पनि फरक छ। तराईको फरक छ, पहाडको छ, हिमालको छ, फरक छ। एउटै समाजमा पनि भक्तपुरमै पहिले किसानहरूले पढ्न पाएका हुँदैनन्, जबकि उनीहरू बहुमतमा छन् है। अब बिस्तारै किसान आन्दोलनले र शिक्षाको प्रचारले जनतामा चेतना आयो। त्यसो भएको हुनाले सन्तुलित विकास नभए जस्तै राजनीतिक चेतनाको पनि सन्तुलन छैन। अब कति सरकारमा जाने पार्टीहरूले नयाँ विद्यार्थीहरूलाई पार्टीमा आकर्षित गर्दाखेरि नै मैले के पाउँछु त दाइ भनेपछि म तिमीलाई जागिर दिन्छु, म तिमीलाई ठेकापट्टा दिन्छु, म विदेश पठाइदिन्छु भनेर सङ्गठन गर्ने। हामीले सङ्गठन गर्दाखेरि देशको निम्ति समर्पित हुने, ठ्याक्कै उल्टा। र जहाँ हामीले त्यसरी गर्न सक्यौँ, जहाँ त्यसको ग्रहणशीलता त्यहाँ राम्रो भयो, त्यहाँ हाम्रो अर्गनाइजेसन राम्रो छ। त्यो ग्रहणशीलता विभिन्न कारणले, गरिबीले, भाषाले, शिक्षाको अभावले, सङ्गतले त्यस्तो नभएको ठाउँमा हामी कमजोर छौँ। गरिबहरू अरू ठाउँमा पनि स्क्याटर्ड छ हाम्रो नेपाली पपुलेसन। तपाईँहरूले बुझाउन नसक्नु भएको हो कि तपाईँहरूप्रति विश्वास नभएको हो कि नेपाली जनताको त्यो भोटको माध्यमबाट मेनिफेस्ट भएको देखिँदैन? एउटा भक्तपुर बाहेक अरू ठाउँमा तपाईँहरूलाई त्यो देखिँदैन। त्यसले एउटा अर्को त्योसँग जोडिएको प्रश्न के जन्माउँछ भने तपाईँहरू वर्गीय पार्टी हो कि पहिचानवादी पार्टी हो? हामी वर्गीय पार्टी हो। मजदुर र किसानहरूको हकको निम्ति काम गर्छौँ। फेरि अर्को सायद तपाईँलाई अलिकति शर्माजीलाई याद नभएको, जुम्ला जस्तो ठाउँमा जुन बेला पार्टी वैधानिक थिएन त्यसबेला हामीले काम गऱ्यौँ। त्यहाँको चुनावहरूमा हामीले नै जित्यौँ। त्यो ठाउँमा जहाँ अब शिक्षाको हिसाबले त धेरै पछि परेको त्यस्तो विकट ठाउँमा, तर हामीले त्यहाँ काम गऱ्यौँ। मार्क्सवाद जस्तो जटिल र गम्भीर विषयलाई पनि हामीले त्यहाँ एउटा बिउ छडी जस्तै छड्यौँ। हामीले दुईचोटि त्यहाँ राम्रैसँग जित्यौँ। यो कहिलेको कुरा हो? यो पहिलो चुनावमा पनि हामीले जित्यौँ, बिचमा पनि जित्यौँ। तर समाजमा सरासर हामीलाई अगाडि बढ्न दिँदैन। रियाक्सन त हुन्छ, प्रतिक्रियावादीहरूले खुट्टा तान्ने काम गर्छन्, स्वाभाविक रूपले अगाडि बढ्न दिँदैन। त्यसकारण सबै पार्टीहरू, अहिलेका जति पनि पार्टीहरू उनीहरू माथिल्ला वर्गका थिए, तिनीहरू सबै मिलेर गरिबहरूको सङ्गठनलाई तिनीहरूले अगाडि बढ्न दिँदैन। किनभने उनीहरूले के सोच्यो, हाम्रो हैकम चलेको ठाउँमा गरिबलाई उठाइदियो भनेर युनाइटेडली तिनीहरू आउनु स्वाभाविकै हो। त्यसकारण हामी पछि पऱ्यौँ। पछि सरकारले त्यसमा लाग्यो भनेको त्यस बेलाका शासक दलहरू र शोषक दलहरू सबै त्यसमा लागेपछि त तुलनात्मक रूपले त हामी पछि पर्नु स्वाभाविकै हो। त्यो त तपाईँको कुनै पनि राजनीतिक दलहरू जब ले आफ्नो चाहिँ प्रोग्राम लिएर जान्छ, जनताको माझमा लिएर जाने क्रममा एकले अर्को राजनीतिक दललाई, शासक वर्गले अरू राजनीतिक दलहरूलाई हिजोको दिनमा सम्भवतः 7 सालभन्दा अगाडि काङ्ग्रेसकै विरुद्धमा होला अथवा
पञ्चायती व्यवस्था रहउन्जेल चाहिँ नि काङ्ग्रेस र अरू कम्युनिस्ट दलहरूलाई होला त्यो शासक वर्गले त दिएन त्यतिखेर 46 साल पछाडिको परिस्थिति थोरै फेरियो होला। यो त अनवरत चलिरहने प्रक्रिया हो। यस्तो प्रक्रिया जीवित रहन्छ भन्ने बुझाइ त यहाँहरूसँग छँदैछ नि, त्यसका बावजुद हामी चाहिँ कसरी अगाडि बढ्ने भन्ने चाहिँ केही रोडम्याप होला नि? त्यसमा अलिकति फरक छ। अरू पार्टीहरू एमाले, नेपाली काङ्ग्रेस, माओवादी यिनीहरू सबै शासक दल छन् र हामी सरकारमा जाँदैनौँ र हामीले मजदुर र किसानहरूको हक र हितको लागि नै अगाडि बढाउँछौँ भनेर जो कुरो गरिसकेपछि त्यहाँका शासक बनिरहेका त्यहाँका ठुला ठालाहरूप्रति एउटा एक प्रकारको आक्रमणै भयो नि। त्यसबाट सहन नसकेर क्लास स्ट्रगलको रूपमा नै अगाडि बढ्यो हाम्रो। अरूले राजनीतिक आन्दोलन र सङ्घर्षको विषयमा जाने भयो, एउटा वर्गलाई विरोध भएन तिनीहरूको, हाम्रो वर्गलाई नै विरोध भयो। त्यसो भएको हुनाले अलि भर्खर उठेका वर्गको विरोधमा शासक दलहरू र शोषकहरू युनाइटेडली आएपछि अलिक गाह्रो हुन रहेछ। त्यसकारण सोभियत सङ्घ जस्तो ठाउँमा जहाँ कति वर्षसम्म त अक्टोबर क्रान्तिपछि झन्डै 50-60 वर्षसम्म समाजवादी व्यवस्था रहेको ठाउँमा त फेरि पुँजीवादको पुनर्स्थापना हुन्छ भने जहाँ हामीले राम्रो काम गरेका थियौँ त्यहाँ हामीले पराजित हुनु अस्थायी हुन्छ फेरि, त्यो त स्वाभाविक हो। तपाईँले नेकपा एमाले र माओवादीलाई कम्युनिस्ट मान्नुहुन्न होइन? सैद्धान्तिक र व्यावहारिक रूपले। नेपालमा कम्युनिस्ट छन्? हामी छौँ नि त। कम्युनिस्टको लक्ष्य के हो? कम्युनिस्ट हुनु भनेको हाम्रो समाजमा साम्यवादी व्यवस्था कायम गर्नु हो। साम्यवादी व्यवस्था भनेको त्यो व्यवस्थामा वर्ग रहँदैन, साथसाथ त्यहाँ राज्य व्यवस्था पनि रहँदैन, राज्य पनि रहँदैन। त्यहाँ वर्गविहीन समाज हुन्छ, राज्यविहीन समाज हुन्छ र साथसाथै त्यो समाजमा कसैले कसैलाई शोषण गर्दैन। त्यो समाजले आफैले सञ्चालन गरेको त्यस्तो व्यवस्था हुन्छ। त्यो व्यवस्था आउनुभन्दा पहिले समाजवादी व्यवस्था आउनुपर्छ। समाजवादी व्यवस्था भनेको एक बेलासम्म सर्वहारा वर्गकै हैकम चल्छ त्यहाँ। किनभने समाजमा भएका शोषक वर्गहरूलाई निम्त्यान्न पार्नको निम्ति एउटा अविधिसम्म रहन्छ। उत्पादनका सबै साधनहरूलाई सामाजिकरण गर्नुपर्छ। व्यक्तित्व विकासमा समान अवसर दिएपछि मजदुर र किसानहरू पनि र बुद्धिजीवीको स्तरमा जान्छ। बौद्धिक श्रम र शारीरिक श्रमको बिचमा भेद हट्छ, किसान र मजदुरको बिचको भेद हट्छ, साथसाथै गाउँ र सहरको बिचमा पनि भेद हट्छ। त्यो पुरा भएपछि त्यो समाज साम्यवादी समाजमा जान्छ। समाजवादी समाजसम्म योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको सिद्धान्त अनुसार लागू हुन्छ। तर त्यो अगाडि बढिसकेपछि साम्यवादी समाजमा सङ्क्रमण भएपछि योग्यता अनुसारको काम र आवश्यकता अनुसार उसले पाउनेछ। एबेन्डन्स सप्लाई हुन्छ त्यसबेला र त्यसबेला कसैले कसैलाई शोषण गर्नुपर्ने स्थिति आउँदैन, दबाउनु पर्ने कुनै वर्ग पनि नरहने भने त्यस्तो एउटा राम्रो आदर्श समाज बन्छ। जसले त्यो आदर्श समाजलाई विश्वास गर्छ, त्यसको निम्ति काम गर्छ, त्यो कम्युनिस्ट हुन्छ। त्यो कम्युनिस्ट हुन्छ। तपाईँ आफूलाई राष्ट्रवादी भन्न रुचाउनुहुन्छ? म देशभक्त भन्छु आफूलाई। कम्युनिस्ट मेरो उद्देश्य हो, हाम्रो समाजलाई त्यो ठाउँमा लैजाने। म देशको निम्ति काम गर्छु। अब राष्ट्रवादी भन्नाले त्यसमा अलिकति जटिलता हुन्छ। कस्तो जटिलता? जस्तो कि राष्ट्र भन्नाले देशमा जति पनि कला र संस्कृति छन् तिनीहरूको संयुक्त रूप हो त्यो, र साथै त्यसले हिजोको पृष्ठभूमिलाई पनि ल्याउँछ, राजतन्त्रलाई पनि त्यसले ल्याउँछ, धर्मलाई त्यसले ल्याउँछ। त्यो अलिकति जटिल हुने भने राष्ट्र भन्नाले जस्तो कि हिन्दुस्तान एउटा राज्य हो तर हिन्दुस्तान एउटा राष्ट्र होइन। नेपाल पनि एउटा राज्य हो तर एउटा राष्ट्र होइन। अब त्यसलाई व्याख्या गरौँ भने पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गर्नुभन्दा पहिले यहाँ त नेवार राज्य थियो। अब पृथ्वीनारायण शाहले त्यसलाई जितिसकेपछि नेवारहरू एउटा राष्ट्रमा परिणत भयो, त्यो राज्य रहेन। उनीहरूको भाषा, रीतिरिवाज यिनीहरू सबै राष्ट्रको रूपमा रह्यो, राज्यको रूपमा रहेन। त्यसकारण त्यो म राष्ट्रवादी हुँ भनेपछि त मैले नेवारको पक्ष लिएको हो कि सबै जात जाति भाषाभाषीको कुरा मैले गरेँ हुँ, त्यो अलिकति जटिल हुन्छ। त्यसकारण धेरै नेताहरूले पनि यसमा गल्ती गर्ने गर्छन्। म त्यसैलाई अलिकति थोरै अनप्याक गर्ने
वास्तवमा खोजिरहेको थिएँ। तपाईँले आफूलाई चाहिँ नि कसरी प्रस्तुत गर्न चाहनुहुन्छ? तपाईँ एउटा नेवार कन्स्टिट्युएन्सीमा मात्रै चाहिँ र त्यो उहाँहरूको राइट्सको निम्ति मात्र लडिरहेको व्यक्ति हुनुहुन्छ कि समग्र देशको उत्पीडित जनताहरूको निम्ति? म उत्पीडित जनताको, समस्त देशको उत्पीडित जनताको पक्षमा लड्छु। जस्तो कि नेवारहरूमा हाम्रा विरोधीहरू पनि त छन्। हाम्रो विरोध त नेवारै हो नि। माथिल्लो वर्ग हाम्रो विरोधमा छ, तल्लो कामदार वर्ग हाम्रो पक्षमा छ। मैले सेवा गरेँ तल्लो वर्गको, मैले माथिल्लो वर्गको सेवा गर्नै पर्दैन। मभन्दा चलाक छन्, मभन्दा सम्पन्न छन्। त्यसकारण हामीले जो कमजोर छन्, जो पीडित छन्, दलित छन्, तिनीहरूकै मैले सेवा गरिआएको छु। त्यसकारण म नेवार भन्दैन आफूलाई। म नेवारको छोरो हो, मेरो भाषा हो, सबै हो, तर म जातमा जाँदैन, न भाषामा जाँदैन। त्यो भाषा र जातको सकारात्मक पक्षहरू पनि छन्। एउटा भाषा विकास गर्नको निम्ति त सयौँ वर्ष लागेको हुन्छ। हाम्रो देशमा धेरै जात जाति र भाषाभाषी छन्, त्यो हाम्रो सम्पत्ति हो, त्यसमा कुनै शङ्का छैन। तर त्यसलाई हामीले सुरक्षा गर्नुपर्छ, त्यसलाई विकास गर्न दिनुपर्छ। तर त्यसमा मेरो चाहिँ ठुलो हो, अरूको सानो हो भन्ने भावनाबाट हामी निर्लिप्त हुनुपर्छ, माथि उठ्नुपर्छ। एउटा विरोधाभास कहाँनिर देखिन्छ भन्दाखेरि टेरिटोरियल बााउन्ड्री जुन हुन्छ नि, राज्यको टेरिटोरियल बााउन्ड्री जुन हुन्छ, त्यसको निम्ति अथवा त्यसको पक्षमा उभिने मानिस कसरी चाहिँ कम्युनिस्ट हुन सक्छ भन्ने एउटा प्रश्न आउँछ क्या। किनभने उसले त राज्यविहीनताको कल्पना गरेर हुन्छ। राज्यविहीनता भनेको, अब एउटा राज्य भनेको दुई तिनवटा कुरामा हामी हेरौँ। जस्तो कि जनता त त्यसमा हुन्छ र साथसाथै उसको बााउन्ड्री सीमा हुन्छ, जनता हुन्छ, सरकार हुन्छ, सार्वभौमिक यो राज्य भएसम्म। त्यो साम्यवादी समाजको अर्थ भनेको विश्व साम्यवादी समाजको बेलाको तपाईँको कुरो ठिक छ है। त्यो नभएसम्मको निम्ति जहिलेसम्म एक वर्गले अर्को वर्गलाई दबाउने बन्दोबस्त चलिरहन्छ संसारमा, एउटा राज्यले अर्को राज्यको स्वार्थको बिचमा बाजिएको हुन्छ, त्यस बेलासम्म सोभरेन्टी र राज्यले काम गरिरहेको हुन्छ। त्यो समाजवादी व्यवस्थामा त्यो कायम रहन्छ। साम्यवादी व्यवस्थामा या संसारमा सबै ठाउँमा साम्यवादी व्यवस्था लागू भएपछि त्यो अहिले हामीले भनेको कुरो, त्यो बााउन्ड्रीहरूले काम गर्दैन। भनेपछि त्यो त सम्भव देखिँदैन। सम्भव छ, तर धेरै पछि हुन्छ। जस्तो कि उदाहरणको निम्ति पहिले एउटा देशबाट अर्को देशमा टेलिफोन गर्न पनि लिनुपर्छ। मलाई फलाना यति नम्बर देऊ त भारतको भनेर भन्नुपर्छ। अहिले पर्दैन नि त। बिस्तारै ब्राउट आउटलुकले हेर्नुपर्ने भयो, झन्झन विकास हुँदै जानुपर्ने भयो। त्यो सँगसँगै त तपाईँको धेरै चाहिँ तपाईँको अरू हेजमोनिक ट्रेन्डहरू पनि भित्रिएका छन् नि। तपाईँले त विश्वव्यापीकरणको कुरालाई ल्याएर जोड्नुभयो। अहिले स्टेटको बााउन्ड्रीहरू ब्लर भएको कुरा उठाउनु भएको हो यहाँले खास गरी। त्योसँग त अरू चिजहरू पनि सँगसँगै निम्तिया छन् नि त भित्र। जुन बेलासम्म कुनै एउटा देशको नागरिक हुन्छ, सिद्धान्त त उसले त्यो देशको सेवा गर्नुपर्छ र उसको ऐन कानुनले मान्नुपर्ने हुन्छ है। अब नेपालको भारतको कुरा गर्ने हो भने हरेक नेपालीले आफ्नो कर्तव्य भनेको आफ्नो देशको हित हेर्ने हो। त्यसकारण उसले आफ्नो देशको गुप्तताहरूलाई, सेनाको गुप्ततालाई अरू देशलाई भन्नु हुँदैन। किनभने त्यति गर्यो भने कथम कदाचित दुई देशको बिचमा युद्ध भयो भने त्यो पराजित हुन्छ देश। अङ्ग्रेजहरूको बेलामा हाम्रा ठुल्ठुला मान्छेहरूले पनि अङ्ग्रेजहरूलाई हाम्रो भित्री कुरा बताएकै हुनाले हामी पराजित भयौँ। अब त्यसलाई अब विश्वासघाती भनिन्छ या देशद्रोही भनिन्छ अथवा त्यो अपराधी हुन्छ। जहिलेसम्म आफ्नो स्टेट भन्ने हुन्छ त्यस बेलासम्म त्यो कुरो पनि हामीले मान्नुपर्ने हुन्छ। तर सरकारको विरोध गर्नु र स्टेटको विरोध गर्नु फरक हुन्छ फेरि। जस्तो कि पञ्चायती व्यवस्थामा हामीले पञ्चायत व्यवस्थाको विरोध गर्छौँ। नेपाली कङ्ग्रेसको सरकारको बेलामा नेपाली कङ्ग्रेसको आलोचना गर्छौँ र विरोध गर्छौँ, तर स्टेटको होइन, देशको होइन फेरि। र जस्तो कि हामीले 45 सालमा हामीलाई अब फाँसी दियो भने मुद्दा लगाइदियो, त्यस बेला हामीले भन्यौँ देशको र जनताको विरोधमा हामीले कहिले कामै गरेका छैनौँ हामीले। त्यसकारण यस्तो मुद्दा हामीले किन लगाइयो? हामी हिन्दुस्तानमा 10 वर्ष एक्जाइलमा बस्यौँ,
त्यसबेला पनि हामीले आफ्नो देशको विषयमा कहिले देशभक्तिको भावनामा हामीले केही चोटै पुर्याउन दिएनौँ भने यस्तो मुद्दा जो एकदम गलत मुद्दा छ, झुठा मुद्दा छ, त्यो किन लगायो? जहाँसम्म सरकारको विरोध, त्यो त मान्छे राजनीतिक प्राणी भएको हुनाले त्यो त उसको नैसर्गिक अधिकार हो सरकारको विरोध गर्ने, तर देश र जनताको होइन, स्टेटको होइन। त्यसरी प्लिट गर्नु पर्यो हामीले। तपाईँले के पनि भन्ने गर्नुहुन्छ भने नेपालको सन्दर्भमा भारतीय विस्तारवादको जसले विरोध गर्दैन त्यो कम्युनिस्ट हुन सक्दैन भन्नुहुन्छ। सत्य त्यही हो। कस्तो विस्तारवादको कुरा गर्दै हुनुहुन्छ? किनभने हाम्रो देशमा 70 ठाउँमा हाम्रो सिमानाहरू मिचेको छ भारतबाटै, सुस्ता सबै गरेर, कालापानी सबै गरेर। किन त्यो गर्यो भने उसले नेपाललाई खान खोजेको छ भन्ने देखिन्छ। अहिले हरेक ठाउँमा तपाईँ देख्नुहोला नेपालको स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, अदालतमा यस्तो कुनै ठाउँै छैन, गुप्तचर विभागमा सबै ठाउँमा हिन्दुस्तानको पहुँच छ, जुन दुर्भाग्यपूर्ण छ। उदाहरण म दिन्छु, दरबारमा पनि भारतको पहुँच थियो, जसले गर्दाखेरि त्यस्ता काण्डहरू भए, दरबार काण्डहरू भए। विदेशीहरूको प्रभाव बिना त्यस्ता घटनाहरू हुनै सक्दैन कुनै पनि देशमा। पहिलो कुरा, अहिले सेनामा योग चलाइरहेछ, हिन्दुस्तानको त्यहाँ हिन्दी भाषामा भाषणहरू हुन्छ, टेपहरू हुन्छ। त्यसको म त एकदम आलोचक हुँ। किनभने हाम्रो सेनालाई हाम्रो देशप्रति नै वफादार बनाउनुपर्ने हो, कुनै देशप्रति, कुनै भाषाप्रति होइन, विदेशी भाषाप्रति गर्नुहुन्थ्यो। र गुप्तचर विभागमा तिनीहरूको पहुँच छ, प्रहरीमा पनि पहुँच छ। यतिसम्म भयो काठमाडौँको डिएसपी अफिसले एउटा मुद्दालाई भारतीय दूतावासमा पठायो। त्यसको विरोधमा सदनमा कुरा उठ्यो, हाम्रो साथीले कुरा उठाउनु भयो त्यसलाई, र गृहमन्त्रीसम्म त्यो कुरो पुग्यो। आइजी आएर गृहमन्त्रीसँग कुरा गरेपछि त्यो कुरो चुपचाप भयो। भने अब यसरी एउटा कुनै देशमा कुनै विदेशी देशको प्रभाव त्यसरी भन्नु भने उपनिवेश जतिकै हो। त्यो वैचारिक विचार विस्तार गर्ने, त्यस पछाडि तपाईँको प्रभाव विस्तार गर्ने त्यतातर्फ इङ्गित गर्दै हुनुहुन्छ होइन? सबै त्यो भइरहेको छ अहिले। जस्तो कि कम्बोडियामा एकचोटि एउटा मोटरले एउटा फ्रेन्चले एउटा मान्छेले मारिदियो, मुद्दै चलेन। स्वाभाविक रूपले त दरबारमा त बिन्तीपत्र राख्ने भयो त्यसबेला सानो के। अनि त्यहाँको रेजिडेन्ट अथवा राजदूतले त्यो कुरो बुझ्यो अथवा लेख्यो होला के होला, के यहाँ राजा बाँकी छ र भन्थ्यो। हेर्नुहोस् है, कम्बोडियामा किन त्यस्तो हेपेको होला? किनभने त्यो उपनिवेश भयो नि। नेपालमा पनि नेपालको सानसानो जिल्ला स्तरको ठाउँमा समेत गएर भारतीय दूतावासले त्यसो गरेपछि, त्यसलाई रेस्पोन्स गरेपछि त्यो राम्रो कुरा हो र? हामी त उपनिवेश त होइन भारतको। त्यति मात्र होइन, भक्तपुरमा एकजना भारतीय नागरिकले डलर ल्याएको रहेछ, त्यो पक्राउ पर्यो। भारतीय राजदूतावासले अदालतलाई भनेर त्यो मानिसलाई धरोटीमा छोड्न लगाइदियो। धरोटीबाट छुटेपछि त्यो मान्छे फेरि फर्केन, जो गर्नुहुने थिएन। अदालत पनि त्यसको प्रभाव पर्यो भने यसरी सानसानो माइक्रो म्यानेजमेन्टमा समेत विदेशीहरूले हस्तक्षेप गर्न थाल्यो भने हाम्रो देश आफ्नो स्वतन्त्र हुँदैन, सार्वभौम हुँदैन। बरु गर्न के सक्थ्यो भने भारतीय दूतावासले आफ्नो नागरिकको हक र हितको निम्ति उसले परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने थियो। त्यो कुरा त्यो भएन। त्यसकारण अहिलेको सरकारसँग म भन्छु, त्यो सरकार भारतप्रति जिम्मेवार छ कि नेपाली जनताप्रति र देशप्रति जिम्मेवार छ? त्यो शेरबहादुर देउवाले जनताको सामुन्नेमा स्पष्टीकरण दिनुपर्ने विषय हो। यो सदनमा यस्तो कुरा हुँदाखेरि कहिले पनि सदनमा उपस्थित भएनन् प्रधानमन्त्रीहरू यो यस्तो विषयलाई लिएर। त्यसकारण सदनप्रति जिम्मेवार छैन त्यो सरकार भने त्यो को प्रति जिम्मेवार छ? त्यो सरकार कुनै एउटा विदेशप्रति होला, अनुमान चाहिँ हाम्रो। यो आरोप हाम्रो हो, उहाँले जवाफ दिने हो। तपाईँकै यस्तै एउटा प्रचार माध्यममा आएर उहाँले दिनुपर्छ कुरा उठाइसकेपछि, किनभने अहिले पार्लियामेन्ट छैन। तपाईँहरूलाई पनि विस्तारवादी भनिन्छ नि सर? कसरी?
तपाईहरुले पनि मार्क्स लेनिनका विचारहरूलाई मुलुकमा विस्तार गराउँदै हुनुहुन्छ। त्यो दर्शन शास्त्र हो, दर्शन पेनिट्रेसन त भयो नि आइडियाज, पेनिट्रेसन होइन, त्यो त छलफल। अब हामीले अरूले त्यही भन्यो भने के हुन्छ? जस्तो कि हामी त प्लेटोको पनि त पढ्छौँ, प्लेटोको गणतन्त्र पढ्छौँ, एरिस्टोटलहरूको पढ्छौँ, सबैको संसारका सबै राजनीतिक शास्त्रका विषयमा हामी अध्ययन गर्छौँ, त्यो विषयमा छलफल गर्छौँ हामी। त्यो त विचार र तपाईँहरू गाइडेड नै त्यसैबाट हुनुहुन्छ नि, हुनु न? गाइडेड त हामी आमा बाबुबाट गाइडेड हुन्थ्यौँ नि सानो बच्चाको बेलामा, पछि हाम्रै देशबाट गाइडेड हुन्छौँ हामी, हाम्रो देशको ऐन कानुन र इतिहासबाट गाइडेड हुन्छ, संसारको सभ्यताबाट हामी गाइडेड हुन्छौँ नि त। तर कुन राम्रो छ, अब कसैले यो फुल कहाँको भन्यो भने यो गुलाब भनेको पेरिसबाट आएको भन्छन्, अब हामीले त त्यो गुलाबलाई नराख्ने भन्ने आउँदैन। राम्रो वस्तुहरूको हामी राख्छौँ, जुनसुकै राम्रो विषयमा हामीलाई ग्रहण गर्ने हाम्रो देश र जनताको निम्ति। अब अर्थशास्त्र कहाँबाट आयो भनेपछि अर्थशास्त्रको जन्मभूमि त बेलायत हो है। अब बेलायतबाट अर्थशास्त्रको जो पुँजीवादको विकास भयो त्यो त नेपालसम्म भयो। अब त्यो विषयमा अध्ययन नगर्ने भन्ने होइन, अध्ययन त हामीले गर्नै पर्ने हुन्छ। र एडम स्मिथको आफ्नो राष्ट्रको सम्पत्तिको विषयमा त अध्ययन गर्नै पर्यो। विभिन्न जुन जुन देशका राम्रा राम्रा कुराहरू सबै हाम्रो विश्वविद्यालयमा पढाइ हुनुपर्छ। होइन, त्यो त ठिकै हो, अध्ययन गर्ने, पढ्ने, पढाउने त राम्रै कुरा, दर्शनशास्त्रका कुराहरू गर्नुभयो। र त्यसैबाट चाहिँ आफ्नो पोलिटिकल चाहिँ प्रोग्रामहरू चाहिँ गाइडेड हुने, अब आफूलाई कम्युनिस्ट भन्ने जस्तो कुरा उठाउन खोजेको मैले, त्यसलाई चाहिँ कसरी बुझ्ने भनेर। अब जस्तो कि साँच्चै भनौँ भने अब कति कुरामा मार्क्सवादमा हामी नेपालकै दर्शन पनि प्राप्त गर्छौँ। जस्तो कि अब बुद्ध वचनमा के छ, हरेक कुरालाई शङ्काले हेर्नु भन्ने छ, आँखा चिम्लेर कुनै कुरालाई विश्वास गर्नुहुन्न भने त्यसलाई क्रिटिकल सेन्स भन्छ। मार्क्सिजम पनि क्रिटिकल फिलोसफी हो। सो बुद्धिज्मलाई एक्सेप्ट गरे भइहाल्यो नि हामीले। म आफू हिन्दूको छोरो भएर पनि बुद्धिज्म त्यो त म बडा आकर्षित मान्छे हुँ, किनभने त्यो पनि भौतिकवादी दर्शनै हो। उसले ईश्वर छ भन्ने कुरालाई मान्दैन नि। एकचोटि छलफलमा बुद्धसँग अब साक्षात्कार गर्नु पर्यो भनेर विभिन्न ठाउँका दार्शनिकहरू जाने भयो, राजा महाराजा जाने भयो, भन्थे ईश्वर छ कि छैन भन्ने। अब बुद्धले त्यसको कुनै जवाफ दिनु भएन त्यस बेला। यसको मतलब छैन भनेको, जो छ त्यसको विश्वास गर्ने, जो छैन त्यसले विश्वास नगर्ने, उनको सिद्धान्त यही हो। यस्तै फिलोसफी र यस्तै कुराका भौतिकवादी फिलोसफी जैन धर्म भयो, बुद्ध धर्म भयो, भौतिकवादी फिलोसफी हो। मार्क्सवाद पनि त्यस्तै फिलोसफी हो। त्यो विषयमा छलफल गर्ने राम्रो कुराहरू हो। यो बिजुली त हाम्रो होइन नि त, फेरि विदेशी हो। यो विदेशी वस्तुले हाम्रो जनताको सेवा गर्छ भने सेवा लिनुपर्छ हामीले। टिभीको यो सबै साधन त विदेशकै हो। यो विदेशी साधनले पनि हाम्रो देश र जनताको सेवा हुन्छ भने त्यसलाई हामीले एक्सेप्ट गर्ने हो। तपाईँको लामो समयदेखिको तपाईँको राजनीतिलाई अगाडि बढाउने जुन प्रिमाइस छ, अथवा जहाँ तपाईँ जुन धरातलमा उभिनु भएको छ, त्यो खालि एकाङ्गी ढङ्गबाट भारतको विरोध गर्नमा मात्रै अडेको छ भनेर भन्छन् नि। त्यसको ठिक उल्टा, हामीले भारतको विषयमा राम्रो जानकारी राख्छौँ है। जस्तो कि भारतीय जनतासँग हाम्रो धेरै सिमिल्यारिटीहरू छन्। भारतीय जनताले जसरी दुःख पाएका छन्, नेपाली जनताले पनि दुःख पाएका छन्। भारतीय जनताले त भारतीय सरकारबाट धेरै पीडा भोगेका छन्। साथसाथै नेपाली जनता र दक्षिण एसिया पनि पीडित छन्। त्यस हिसाबले दक्षिण एसियाका जनता जति प्रत्यक्ष रूपले भारतबाट पीडित संसारका अरू जनता होइन। भनेपछि तपाईँ त्यहाँको सरकारको र तिनीहरूले एडप्ट गरेर पोलिसिसको नीतिको नेपाल विरोधी र दक्षिण एसियामाथि उनीहरूको हैकमको थिचोमिचोको विरोध हामी। भारतीय जनता त हाम्रो मित्रै हुन् नि, हाम्रो नङ र मासुकै सम्बन्ध छ, हाम्रो त रगतको सम्बन्ध छ, भारतीय जनता सांस्कृतिक सम्बन्ध छ। त्यो त त्यस्तो राम्रो सम्बन्ध भएको देश हो। भारतीय जनतासँग हाम्रो कुनै पनि अप्ठ्यारो छैन। अनि
12 बुँदे रोडम्याप त भारतकै सहयोगमा आयो भन्छन्, त्यसमा यहाँहरूले पनि हस्ताक्षर गर्नुपर्छ। कुन चाहिँ भन्नुभयो? 12 बुँदा 12 बुँदे 12 बुँदा हामीले त्यसरी समर्थन गरेको होइन। हामीले त्यसमा आलोचनाहरू पनि गरेका छौँ र हामीले त्यसको आलोचना एकदम खरो रूपले गरेका छौँ। जस्तै जस्तै उदाहरणको निम्ति हुनु त त्यस बेला हामीलाई थाहा पनि पाएन, म जुम्लामा थिएँ, सायद त्यसको काम दिल्लीमा भइरहेको होला त्यस बेला। त्यो हाम्रा आन्दोलनकारीहरूले आफ्नो धर्मलाई छोडेर मलाई बताएन, त्यो हाम्रो पार्टीले बताएन र हामीले नेपालको विषयमा भारतमा मात्रै किन, ढाकामा हुनसक्थ्यो, रावलपिंडीमा हुनसक्थ्यो या अरू श्रीलङ्कामा हुनुपर्थ्यो, त्यहीँ किन हुनुपर्ने भनेर हामीले बार बार प्रश्न उठाएका थियौँ हामीले। सायद त्यसैले पनि हामीलाई नबताएको हुनसक्छ। भारत नेपालको विषयमा कुनै पनि देशमा कसैलाई बताउन नचाहने, मेरो मुठीमै रहनुपर्छ भन्ने सायद त्यो सोचको हामीले अनुमान चाहिँ गरेका थियौँ। र अनि म जुम्लाबाट हवाईजहाजबाट निस्केर म होटलतिर नेपालगञ्जमा गइरहेको बेलामा हाम्रो प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाजीको फोन आएपछि मैले मोटरलाई किनारामा राखेर हामीले सुन्यौँ र त्यसबेला हाम्रो सिधौलाजीले यस्तो छ भनेर भन्नुभयो। पहिले एकचोटि सुनौँ भने, सुन्दाखेरि अब त्यसमा एउटा भर पर्नुपर्ने शक्ति भन्ने खालको त्यसमा एउटा शब्दावली हामीले देखेपछि हामीले त्यसमा आपत्ति जनायो, यो के हो, यो त स्पष्ट भएन, त्यसकारण यो विषयमा स्पष्ट हुनुपर्छ। अनि मात्रै के लेखिएको थियो त्यसमा, सम्झना छ? सम्झना त्यो त्यही अर्थ चाहिँ त्यही छ, भर पर्नुपर्ने को आधारमा भन्ने छ त्यसमा। त्यसमा हामीले यो शब्द राखेपछि अप्ठ्यारो हुन्छ र कुनै पनि तेस्रो शक्ति चाहिँ राख्नुहुन्न भने। जस्तै उदाहरणको निम्ति देखेँ मैले, जस्तो कि कोरियाको विभाजन भयो, कोरियाको विभाजनमा अन्तर्राष्ट्रिय शक्तिको विषयमा त्यसमा उल्लेख छ। 1 वर्षभित्रमा उनीहरूको चुनाव हुने, जसको बहुमत पाउँछ त्यसको सरकार जाने अनि त्यहाँबाट विदेशी सबै जाने भन्ने थियो। अहिलेसम्म बाँकी नै छ त्यो, 1954 को त्यो एग्रिमेन्ट थियो। त्यस्तै होला, त्यसकारण यो विदेशी भरपर्दो शक्ति भन्ने चाहिँ गर्नुहुन्न। यो कसैको भरमा चाहिँ हामीले काम गर्नुहुन्न भन्यौँ। पहिले यो सबै अब सुनेर भन्दा पनि त्यो लिखित रूपले हेर्न बारे मात्रै के हुनसक्छ भन्ने भयो। होटलमा गएपछि फेरि माधवजीको फोन आयो, सुन्नु भनेपछि त्यही सुनाउनु भयो उहाँले। अनि त्यस बेला त्यहाँ पनि त्यही कुरो भयो, यो भरपर्दो शक्ति भनेको के हो भन्ने कुरा आएपछि त्यो लिखित रूपमा हेरौँ भन्यो। ठ्याक्कै फोन राखिसकेपछि हाम्रो साथीहरूको फोन आयो, त्यहाँ त पत्रकारहरू सबै बोलाइसकेका छ, हामी पत्रकार सम्मेलनमा छौँ, सबैले सहयोग गर्यो, हामी मात्रै सहयोग गर्न बाँकी भनेपछि अब हामीलाई धेरै कुरो बताएन। त्यो हाम्रो मतभेद छ, त्यो बताउनु होला। यदि हामीले त्यसमा सही गरेनौँ भने हामी त्यो एलायन्सबाटै फरक हुने भयो भनेपछि राजावादीको घोषणा हुने सम्भावना पनि थियो। त्यो दुईटा शक्तिको बिचको परिस्थिति त्यो थियो। त्यसकारण हामी आन्दोलनकारी भएको हुनाले हामीले आफ्नो मतभेदका साथ सही गर्ने र सङ्घर्ष पनि गर्ने, सङ्घर्ष सुरु गर्ने। उसो भए यहाँहरूलाई गुमराहमा राखिएको थियो त्यतिखेर? अब हामीलाई बताइएन, तर हामीलाई त पछि त शङ्का भयो, त्यसैले हामीले त्यसको विरोधमा कुरा गऱ्यौँ। त्यहाँबाट आइसकेपछि पहिलोचोटि यो त्रिपुरेश्वरमा सद्भावना पार्टीको बैठकमा अफिसमा बैठक भयो। सारा पार्टीहरू 2 भागमा विभाजित भए त्यहाँ त्यही विषयमा हुन्छ र हुँदैन। जनमोर्चामा पनि विभाजित, नेपाली काङ्ग्रेसमा पनि विभाजित, सबै 6-7वटै पार्टीमा विभाजित भएर गन्जागोल भयो। त्यसबेला गिरिजाबाबुले के भन्नुभयो, तपाईँले त्यसो भन्दिन नहुने। मैले जे बुझेँ त्यो मैले भने, किनभने मैले आफ्नो कार्यकर्ता साथीहरूलाई त आफ्नो गुरु त बन्नुपर्छ, त्यसैले मैले जे भने ठिकै भने, मलाई थाहा थिएन यो सबै तपाईँहरूको कुरा भने। पछि त खुल्दै गयो नि। अरू यस्ता तपाईँको बुझाइमा, तपाईँको अनुभवमा
यस्ता केही विषयहरू छन् जुन चाहिँ आजका मितिसम्म चाहिँ तपाईँको लुकाइएको छ नेपाल भारतको सम्बन्धमा? जस्तो कि नेपालीहरूले यो हाम्रो देश हो, भारत एउटा मित्र हो भन्ने हिसाबले मात्रै हेरेको भए त्यो ठिकै थियो। त्योभन्दा पनि हामीले भारत हाम्रो मालिकै हो भन्ने ढङ्गले काम गरेपछि त मिल्दैन। यहीँनिर म असहमति राख्छु। जस्तो यो उदाहरणको निम्ति माओवादीहरूलाई हामीले ट्रोजन हर्स भन्यौँ। ट्रोजन युद्धको विषयमा त थाहा छ होइन? एउटा ठुलो, अब जित्न सकेन, हमला गर्न सकेन, पस्न सकेन, त्यो स्टेट सिटी हुन्छ उनीहरूको, त्यो पुरै पर्खालले घेरेको हुन्छ। आक्रमणकारीहरूले अब छलछाम गर्नुपर्छ भनेर साँझमा उनीहरू गए, फिर्ता गएको जस्तो गरे, नाटक गरे। 2 तल्लाको एउटा घोडा बनाएको रहेछ, भित्र मान्छे बस्ने, तरवार चलाउने सबै लडाकुहरू राखेको रहेछ, पाङ्ग्रा भएको एउटा घोडा छ। अनि बुर्जाबाट हेरेछन् त्यो भित्रबाट, ए शत्रुहरू त भागे, तर उनीहरूले एउटा कुरा बिर्सिएछ क्या भनेर त्यो ठुलो गेट खोलेर त्यो भित्र लग्यो त्यसलाई। ल शत्रुहरू हारे, हामी जित्यौँ भनेर खुसियालीमा रक्सी खाने सबै सुत्न थाले। त्यस बेला मजासित विजयको सम्झेर पछि भित्र जब उनीहरू सबै सुतेको थाहा भयो, भित्रबाट तिनीहरू सबै बाहिर निस्के, ढोका खोले, गेट खोलेर सबै पुरान सेनाहरू भित्र आए, हमला गरे, जिते। सर, अब तपाईँसँग त मलाई धेरै कुराकानीहरू पनि गर्न मन थियो। अब हाम्रो समय सीमा लगभग हामी समाप्तितर्फ आइसकेका छौँ। जाँदा जाँदा अन्तिम प्रश्न तपाईँलाई सोध्न चाहन्छु। आजका मितिमा धेरै दलका नेताहरू चाहिँ नि के जोगी हुने राजनीति गरे हो र भनेर प्रतिप्रश्न गरिदिन्छन्। तपाईँलाई के लाग्छ? तपाईँ म भन्छु राजनीति चाहिँ जोगीहरूले नै गर्ने हो। पहिले महर्षिहरूले राजनीति गर्थे, फिलोसफरहरू त राजनीति फिलोसफरहरू त जोगी नै हुन् त, व्यापारी त छैन। धन्यवाद सर, तपाईँको यो भनाइलाई चाहिँ नि हामी ग्रहण गर्दै आजको कार्यक्रमबाट चाहिँ बिदा हुने अनुमति माग्दछौँ। तपाईँको अनुभव भोलिका पुस्ताहरूलाई पनि काम लाग्छ। समय दिनुभयो हाम्रो कार्यक्रममा, धेरै धेरै धन्यवाद छ यहाँलाई। तपाईँ र तपाईँको यो सबै टिमलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँले हाम्रो आजको कार्यक्रमका अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायणमान बिजुक्सेको कुराकानी सुनिहाल्नुभयो। आजको हाम्रो कार्यक्रमबाट हामीलाई पनि सम्पूर्ण युनिटसहित बिदा दिनुहोस्। नमस्कार।